धेरै समय भएको छैन जुन बेला नेपालमा क्रिकेट खेल्नेलाई मूर्ख र हेर्नेलाई महामूर्ख भनेर गिज्याइन्थ्यो। आज त्यही खेल सहरदेखि गाउँसम्म लोकप्रिय खेल बन्दै गएको छ। क्रिकेट प्रति बढेको आकर्षणसँगै यस क्षेत्रमा खेलका प्रतियोगिता आयोजना हुने क्रम पनि बढ्दै गइरहेको छ। अहिले कैलालीको धनगढीमा सर्वाधिक धनराशि पुरस्कार भएको धनगढी प्रिमियर लिग डिपिएल प्रतियोगिता भइरहेको छ। यसअघि अत्तेरियामा महिला क्रिकेट प्रतियोगिता तथा क्लब र विद्यालय स्तरीय थुप्रै प्रतियोगिता सम्पन्न भइसकेका छन्। यसरी कुनै न कुनै क्रिकेट प्रतियोगिता भइरहनुले पनि प्रदेश नम्बर 7 क्रिकेट हबका रूपमा विकास गर्दै लगेको सरकारवाला बताउँछन्। क्रिकेटलाई अझ विस्तार गर्न सके यो नेपालकै चिनारी बन्न सक्ने उनीहरूको कथन छ। पूर्वाधारको अभाव छ होइन, अहिले पनि हामी जुन यो ग्राउन्ड गरिरहेको छ टेम्पोररी ग्राउन्ड हो, त्यसले गर्दा चाहिँ सरकारले चाहिँ पूर्वाधारको विकासको लागि विशेष ध्यान दिनु जरुरी छ। त्यसको लागि हामीले पिपिपी मोडलमा गर्नुपर्छ भन्ने एउटा प्रस्ताव पनि राखेका छौँ। त्यसलाई चाहिँ सरकारले पोजिटिभली लिइदिने हो भनेपछि पूर्वाधार तयार हुन पनि समय लाग्दैन। अहिलेको स्थितिमा 1-2 टुर्नामेन्टहरू भइरहेको छ, डोमेस्टिक क्रिकेटै नभइरहेको अवस्थामा अब नयाँ खेलाडीहरूलाई आउनलाई अलिकति गाह्रो हुन्छ। त्यही भएर अब हामीले वान डे स्टाटसलाई मेन्टेन गर्नलाई र 4 वर्षसम्म राम्रो क्रिकेट खेल्नलाई राम्रो खेलाडीहरू उत्पादन गर्नको लागि चाहिँ हामीले डोमेस्टिक फर्मेटमा नै बेसी ध्यान दिनुपर्छ जस्तो लाग्छ। कतिपय विद्यालयले आफ्नो अतिरिक्त क्रियाकलापको रूपमा क्रिकेट प्रतियोगितालाई छनौट गर्दै यसका लागि प्रशिक्षक राखेकाले पनि आगामी दिनमा क्रिकेटको व्यावसायिक थलो समेत धनगढी बन्ने सम्भावना बढाएको छ। क्रिकेटको विकास र विस्तारका लागि धनगढी र खास गरी प्रदेश नम्बर 7 विभिन्न जिल्लामा 1 दर्जन बढी क्रिकेट एकेडेमी समेत सञ्चालनमा आइरहेका छन्। यसरी नै नेपालभरि क्रिकेटलाई महत्त्व दिन सके खेल व्यावसायिक रूपमा अघि बढ्न सक्ने सम्भावना रहेको खेल प्रेमीहरू बताउँछन्। नेपाली विदेशका खेलाडीहरू पनि ओमनदेखि लिएर दुबईदेखि लिएर हङकङका थुप्रै थुप्रै देशका खेलाडीहरू आइरहेका छन्। भोलि यो हाम्रो धनगढीको नाम अथवा भनौँ यो धनगढीको सबै कुराहरू विदेशी खेलाडीहरूले फलो गरिरहेका छन्, त्यहाँका क्रिकेट प्रेमीहरूले फलो गरिरहेका हुनाले पक्कै पनि हाम्रो यो सिटीलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि यसले धेरै ठुलो महत्त्वपूर्ण भूमिका खेलेको छ र आगामी दिनमा धनगढीलाई खेलकै सिटीको रूपमा एउटा पर्टिकुलरली हिजोको दिनमा अफिस सैपाल पश्चिम सेती भनेर जो एउटा नामकरण गरेको थियो आज त्यो नभएर त्यसको फरकै पहिचानको रूपमा क्रिकेटको सिटीको रूपमा घोषणा भएकोले गर्दा आगामी दिनमा यसको सम्भावना अझ बढ्ने। क्रिकेट प्रति बढेको आकर्षणसँगै टोलै पिच्छेका बाल बालिका र विद्यालयका छात्र छात्रा फुर्सदको समयमा आफ्नो घर वरिपरिको खाली चौर बाटो र खेतमा क्रिकेट खेल्न थालेका छन्। धनगढी नगर परिषदको बैठकले पनि 2 वर्ष अघि धनगढीलाई क्रिकेटको सहरको रूपमा विकास गर्ने निर्णय गरेको थियो। त्यसो त क्रिकेटको उर्वर भूमि मानिने प्रदेश नम्बर 7 थुप्रै राष्ट्रिय र अन्तर्राष्ट्रिय खेलाडी जन्माइसकेको छ। भुवन कार्की, सुनिल धमाला, राजु रिजाल, दिपेन्द्र सिंह ऐरी, विनोद भण्डारी, नरेश बुडायर, प्रदीप ऐरी, चन्द्र साउद, ललित सिंह भण्डारी, दिलीपनाथ लगायत क्रिकेट खेलाडी यही प्रदेशमा जन्मिएका हुन्। क्रिकेटका गतिविधि बढ्दै गए पनि यस क्षेत्रमा क्रिकेट खेल्न स्तरीय खेल मैदानको अभाव सुरुदेखि नै खड्किँदै आएको छ। खेल प्रेमीबाट क्रिकेट खेलले जसरी माया र महत्त्व पाएको छ, त्यसै गरी राज्यबाट पनि प्राथमिकता पाए यसले नेपाली खेल जगतलाई व्यावसायिक ढङ्गले अघि बढाउन मद्दत पुग्नेछ। सन्तोष रोकाया, कैलाली।